अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID को सहयोगमा सञ्चालित पारस्परिक जवाबदेहिता कार्यक्रमका लागि FSI 360 संघको सहकार्यमा इक्वल एक्सेस इन्टरनेशनल र रेडियो अमरगढी 97.4 मेगाहर्ज को प्रस्तुति रेडियो कार्यक्रम साझा बोली रेडियो बहस। नमस्कार, साझा बोली रेडियो बहसमा तपाईलाई स्वागत छ। म राकेश दयाल। साझा बोली रेडियो बहसमा हामी नागरिक समाज, आम सञ्चार माध्यम र सार्वजनिक निकाय बीचको पारस्परिक जवाबदेहिता र आपसी दिगो सम्बन्धका विषयमा छलफल गर्छौं। पारस्परिक जवाबदेहिताका क्षेत्रीय सवाल र परिवेश समेटेर तयार पारिएको साझा बोली रेडियो बहसको यो स्थानीय संस्करण हो। आजको साझा बोली रेडियो बहस डडेलधुरामा रहेको रेडियो अमरगढी 97.4 मेगाहर्जले उत्पादन गरेको छ। अछाम जिल्लाको रेडियो जनप्रिय 102.4 मेगाहर्जबाट पनि सुनिराख्नु भएको छ। तपाईले हरेक हप्ता एकै समयमा यो कार्यक्रमको प्रसारण तथा पुनः प्रसारण पनि सुन्न सक्नुहुन्छ। साझा बोली रेडियो बहसको यस सत्रको यो स्थानीय संस्करणको आज 21औं भाग हो। झण्डै 4 वर्ष अघिदेखि प्रसारण भइरहेको साझा बोली यस वर्ष रेडियो बहसका रूपमा उत्पादन तथा प्रसारण भइरहेको छ। साझा बोली रेडियो बहसको आजको भागमा चिसोबाट बच्न र बचाउन सरोकारवाला निकायको भूमिकाको विषयमा बहस गर्नेछौँ। देशभरका अधिकांश स्थानमा मौसममा आएको बदलीसँगै चिसो बढेको छ। पहाडी जिल्लामा वर्षा र उच्च पहाडी तथा हिमाली जिल्लामा परेको हिमपातले चिसो बढेको छ। तराईमा पनि बिहान र बेलुकाको हुस्सुले धेरै चिसो बढाएको छ। यसरी लामो समयसम्म पानी पर्दा बढ्ने चिसोले मानिसमा धेरै स्वास्थ्य समस्या देखा पर्छन्। जाडोमा अन्य मौसममा भन्दा बालबालिका र वृद्धलाई बढी मात्रामा स्वास्थ्य समस्या हुने गर्दछ। यस्तै आजको कार्यक्रममा चिसोबाट बच्न र बचाउन सरोकारवाला निकायको भूमिका सम्बन्धमा आजका अतिथिहरूको जवाब सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा चिसोबाट बच्न र बचाउन सरोकारवाला निकायको भूमिका गम्भीरताका साथ केही प्रश्न, केही जिज्ञासाका साथ आम नागरिकको प्रतिनिधित्व गर्दै एउटा निर्णायक बहस गर्नेछौँ। एउटा संवादले आमूल परिवर्तन गर्दै समाज रूपान्तरण गर्न सक्छ। एउटा रेडियो टक शोले व्यक्तिको जीवनमा ठूलो उतार चढाव ल्याउन सक्ने सामर्थ्य राख्दछ। साझा बोली रेडियो बहस अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID मार्फत अमेरिकी जनताहरूको सहयोगका कारण सम्भव भएको हो। यस कार्यक्रमभित्रका विषयवस्तु र सामग्री पारस्परिक जवाबदेहिता कार्यक्रमका एकल जिम्मेवारी हुन् र यहाँ प्रस्तुत भनाइले USAID वा अमेरिकी सरकारको विचार प्रतिबिम्बित गर्छन् भन्ने जरुरी छैन। रेडियो कार्यक्रम साझा बोलीमा तपाईलाई फेरि स्वागत छ। चिसोबाट बच्न र बचाउन सरोकारवाला निकायको भूमिका कुराकानीका लागि यतिखेर अमरगढी नगरपालिकाका नगर प्रमुख विश्वेश्वर प्रसाद ओझा, त्यसैगरी डडेलधुरा अस्पताल डडेलधुराका सूचना अधिकारी टङ्कप्रसाद पन्त, नागरिक समाजको प्रतिनिधित्व गर्दै रूपा भट्ट र सञ्चार माध्यमको प्रतिनिधित्व गर्दै पत्रकार महासंघ डडेलधुराका उपाध्यक्ष गणेश रोका, यहाँहरू सबैलाई एकमुष्ट स्वागत गर्न चाहन्छु। धन्यवाद। हस्, धन्यवाद। अब हामी विषयवस्तुमा प्रवेश गर्छौँ। आजको छलफलको विषय चिसोबाट बच्न र बचाउन सरोकारवाला निकायको भूमिका संवाद गर्नेछौँ। यतिखेर मसँग अमरगढी नगरपालिकाका नगर प्रमुख विश्वेश्वर प्रसाद ओझा हुनुहुन्छ। अब चिसो मौसम बढ्दै गर्दाखेरि विभिन्न नागरिकहरूलाई शास्ति छ। यो अहिले मौसम खराबीका कारण पनि स्वाभाविक हुन सक्छ। अमरगढी नगरपालिकाले के भूमिका खेल्दैछ? धन्यवाद। पहिला त अस्तिको बर्सातका कारणले र जो उच्च हिमाली भेगहरूमा हिमपात भएको छ, यसले निकै चिसो बढेको छ। यो चिसोबाट बच्नका निमित्त मुख्यतः नागरिक आफै जिम्मेवार हुनुपर्ने पनि देखिन्छ। त्योसँग अब हामीले जनचेतना जगाउने, नागरिकलाई सजग गराउने कुरा नै महत्त्वपूर्ण हो। यो राज्यले गर्ने कुराहरू सामान्य सन्देशका रूपमा मात्रै रहन्छ। त्यसैले अहिले यो बेला सबै नागरिकहरूले निकै सचेत भएर आफ्ना व्यवहारहरू, आफ्ना दैनिकीहरू पनि सञ्चालन गर्नुपर्ने हुन्छ। त्यसकारण मुख्यतः बालबालिकाहरू, वृद्धहरूलाई यो चिसोले बढी असर गर्छ। त्यसकारणले गर्दा सके घरभन्दा बाहिर कम निस्किने अथवा साँझ बिहानको समयमा घर बाहिर निस्किने र त्यो एकातिर छ भने अर्कोतिर हामीले यहाँका विद्यालयहरू पनि निकै चिसो बढेपछि 7 दिनका लागि बन्द गरेका छौँ। त्यो सँगसँगै बजार क्षेत्रमा केही मुख्य चोकहरूमा दाउरा वितरण गरेका छौँ।
यो पनि उहाँलाई सचेत गराउनका निमित्त हो। यसबाट नागरिकहरूले आफै पनि चिसो बढेको छ, हामी सचेत हुनुपर्छ भन्ने महसुस गर्छ। अब म सूचना अधिकारीज्यूबाट जान्छु। अब यो चिसो मौसममा कस्तो खालको चाहिँ समस्या हुन्छ नागरिकहरूमा, कस्ता खालका चाहिँ रोगहरू लाग्न सक्छन्, कस्तो खालको चाहिँ शारीरिक समस्या हुन सक्छ? अब यो चिसो भन्ने कुरो प्राकृतिक कुरा हो, पहिलो कुरो यसरी बुझ्नुपर्छ। र प्रकृतिले बनाएको चिसो सबैका लागि समान छ, त्यो एउटा पाटो हो। र त्यति हुँदाहुँदै पनि सबैले त्यसलाई सहज रूपमा स्वीकार्न सक्ने, सबैको शरीरले त्यसलाई एडप्ट गर्न सक्ने चाहिँ हुँदैन। व्यक्ति पछि यसको असर सबैमा फरक फरक देखिन पनि सक्छ। त्यही भएर अब यसका रिस्क ग्रुप को हुन् त भन्दा एक नम्बरमा त बालबालिकाहरू नै हुन्छन्। र त्यसमध्ये अझै भन्ने हो नियोनेटहरू भन्छौँ हामीले, 1 महिनाभन्दा मुनिका बच्चाहरू जसमा चाहिँ हाइपोथर्मिया, शीताङ्ग हुनुपर्ने नर्मल टेम्परेचरभन्दा कम हुने एउटा समूह त्यो पर्दछ। त्यसै गरी वृद्ध मान्छेहरू जो छन् उनीहरूको पनि शरीरको संरचना र रोग प्रतिरोधात्मक क्षमता कम भएर त्यो एउटा हुन सक्दछ। र त्यसपछि गएर जो चाहिँ मुटुसँग सम्बन्धित औषधिहरू सेवन गरिरहेका छन्, दीर्घ रोगीहरू छन्, ती मान्छेहरू हुन सक्दछन्। र जो छालासँग सम्बन्धित समस्या भएका मान्छेहरू, छाला सुक्खा हुने, सबैको छाला एकै किसिमको हुँदैन, छाला सुक्खा हुने प्रकृतिका मान्छेहरू छन्, ती त्यसबाट सफर भएका हुन सक्दछन्। र त्यसै गरी अब जो इम्युनो कम्प्रोमाइज भन्छौँ हामीले, रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिहरू हुन सक्दछन्। र यो त भयो स्वास्थ्यको दृष्टिकोणले। र अर्को सामाजिक आँखाले हेर्ने हो भने, सामाजिक आँखाले हेर्दाखेरि जसको चाहिँ घरवास कमजोर छ, जो गरिबीमा बाँचेका छन्, जोसँग लुगाफाटोहरू कम छ, होइन। अब अर्को कुरा यो सँगसँगै जसले चिसो के हो, चिसोले के असर पारिरहेको हुन्छ र यसबाट कसरी जोगिन सकिन्छ भने न्यूनतम स्वास्थ्य सचेतनाको ज्ञानको अभाव छ। र त्यसै गरी सडक बालबालिकाहरू भए, अनि त्यसै गरिकन अब दिउँसोभरि काम नगरिकन खान नपुग्ने जुन एउटा समूह हुन्छ, लेबर अथवा परिश्रम गरी खानुपर्ने, त्यो समूह यी यसका लागि जोखिम ग्रुपहरू हुन्। विशेषतः सबैका लागि प्राकृतिक चिसो समान भए पनि मैले यी उल्लेख गरेका जो व्यक्तिहरू छन् यी यसबाट बढी सफर हुन सक्छन्। तपाईसँग म फेरि आउँछु। त्यसै गरी हामीसँग पत्रकार महासङ्घका उपाध्यक्ष हुनुहुन्छ। अब जनचेतना जगाउनका लागि एउटा सञ्चार माध्यमको महत्त्वपूर्ण भूमिका हुन्छ समाजमा, हरेक क्षेत्रमा जनचेतना फैलाउनका लागि। र यो हामी अप्ठ्यारो स्थितिमा उभिरै गर्दाखेरि चाहिँ चिसोबाट बचाउनका लागि पत्रकारको अथवा सञ्चार माध्यमको भूमिका चाहिँ पछिल्लो समय के छ? मैले नेपाल पत्रकार महासङ्घको उपाध्यक्ष र आम सञ्चार माध्यमले पछिल्लो पटक चेतनाका प्रसारणका कार्यक्रमहरू कमी भएको भन्ने कुरामा म पटक्कै चाहिँ विमति राख्न चाहन्छु। किनभने अहिले आम सञ्चार माध्यमहरू, पत्र पत्रिकाहरू, रेडियोहरू, अनलाइन मिडियाहरू र टेलिभिजनका माध्यमबाट यो हिउँद ऋतुसँगै विभिन्न किसिमका यो हिउँद ऋतुमा यो चिसोले पार्ने प्रभावका विषयमा, बालबालिकालाई पार्ने प्रभावका विषयमा, वृद्धलाई पार्ने प्रभावका विषयमा, दीर्घ रोगीलाई पार्ने प्रभावका विषयमा, त्यसै गरी मोटो रोगीलाई पार्ने प्रभावका विषयमा र श्वास प्रश्वास पार्ने प्रभावका विषयमा पत्र पत्रिकामा पनि नेपाल पत्रकार महासङ्घ प्रेस काउन्सिलको सहकार्यमा चाहिँ जो सूचना विभाग, प्रेस काउन्सिलको वर्गीकृत पत्र पत्रिकाहरू छन्, रेडियोहरू छन्, ती माध्यमबाट सूचनाका कार्यक्रमहरू प्रसारण भइरहेका छन्। र विभिन्न किसिमका हामीले जनहितमा जारी सन्देश भनेर कुनै सरकारवाला निकायले सहयोग गरोस् या नगरोस्, त्यो त्यति धेरै ठुलो विषय नगइकन र आफ्नो व्यक्तिगत रूपमा, नैतिकताको रूपमा र एउटा पत्रकारले निभाउने भूमिकाको रूपमा र एउटा रेडियो आम सञ्चारहरूले निभाउने भूमिकाको रूपमा पनि हामीले विभिन्न किसिमका सूचनाहरू प्रसारण गरिरहेका छौँ। यसै गरी नागरिक समाजको प्रतिनिधित्व गर्दै रूपा भट्ट हुनुहुन्छ। अब नागरिक समाज भन्ने बित्तिकै प्रत्यक्ष जनतासँग सरोकार राख्ने हिसाबमा हामीले बुझ्न सक्छौँ। र जनचेतनाकै कुरालाई मैले अगाडि बढाउँदाखेरि तपाईँहरू जस्तो नागरिक समाज अथवा तपाईँहरू जस्तो समाजसेवी अभियन्ताहरूले चाहिँ समाजमा अब हरेक समस्याहरू आउँछ, तथापि आज चाहिँ हामी यो चिसोबाट बचाउन के भूमिका चाहिँ सरोकारवाला निकायको हुन्छ भन्ने विषयमा बहस गर्दैछौँ। यो विषयमा त तपाईँ के भन्न चाहनुहुन्छ? पहिला अब चिसो मौसममा अब जनचेतनाका लागि त अब चेतना नभएको पनि होइन मानिसमा, तर अब चिसोको कारणले बढी जस्तो अब प्रभावित हुने समुदाय पनि यहाँ राखिसक्नु भएको छ पूर्व वक्ताहरूले। र यसमा पनि अब नागरिक समाजको तर्फबाट विभिन्न कार्यक्रमहरूमा, विभिन्न समुदायहरूमा हामी पुग्ने गर्छौँ होइन। त्यसमा पनि अब बढी जस्तो महिलाहरू, बालबालिकाहरू प्रभावित हुने कारणले सर्वप्रथम त सम्पूर्ण जिम्मेवारी, घरको जिम्मेवारी महिलाले लिएका कारणले महिलाहरूलाई चाहिँ
चिसोको बारेमा अहिले यो मौसमको बारेमा जानकारी दिनुपर्ने र उनीहरूले आफ्नो बालबच्चाहरूलाई कसरी हेरखबर गर्न सक्छन् होइन, चिसोबाट बस्नका लागि उपायहरू उनीहरूले के गर्न सक्छन् भन्ने कुराहरू महिला वर्गहरूलाई बढी चेतनामूलक कार्यक्रमहरू महिला वर्गका लागि जानुपर्छ जस्तो मलाई लाग्छ। अब तपाईँ नागरिक समाजको प्रतिनिधित्व गर्दै हुनुहुन्छ, जस्तो नागरिक समाजले प्रत्यक्ष रूपमा नागरिकका हरेक समस्याहरू समाधान गर्ने प्रयत्न गर्छ होइन। अब त्यो भित्र पनि तपाईँले महिलाको कुरा उठाउँदाखेरि चाहिँ महिलाहरू निकै प्रभावित छन्, जसरी तपाईँले भन्नुभयो बालबालिका पनि सबै क्षेत्र त्यतिकै प्रभावित छ। तथापि महिलाहरूलाई यो समस्याबाट उन्मुक्तिमा ल्याउनका लागि के गर्नुपर्छ? अब तपाईँ पनि एउटा महिला। अब यो चिसोकै सन्दर्भमा भन्ने हो भने त अब न्यानो कपडाहरू लगाइदिने, बच्चाहरूलाई स्कुल आउँदा जाँदा पनि टोपीहरू पन्जाहरू होइन उनीहरूलाई सुरक्षित गर्नको लागि त्यसरी पठाउने। घरमा बस्दा पनि अब लाइनहरू अब अहिले धेरै जस्तो ठाउँमा त हाम्रो विद्युतको पहुँच छ, अब बत्तीबाट चल्ने विभिन्न साधनहरू जस्तो हिटरहरू प्रयोग गर्छन् होइन। त्यसमा पनि अब बच्चाहरूलाई हिटरहरू युज गर्दाखेरि अलिक सुरक्षित तरिकाले युज गर्ने तरिकाहरू पनि सिकाउनु पर्यो उनीहरूलाई होइन। बच्चाहरूले बढी जस्तो अब अहिले अब धेरै जस्तो बच्चाहरू अब त्यो हिटर राखेर आफ्नो पढाइ पुरा गर्ने क्रममा पनि अब आगो बाल्ने गर्ने भन्दा पनि न्यानोको लागि हिटरहरू प्रयोग गर्छन् होइन। त्यो पनि अब कतिको पावरले त्यो धान्छ भन्ने कुराहरू बच्चाहरूलाई सिकाउनु पर्यो होइन। अनि न्यानो कपडाहरू सिरक ओढेर पनि आफ्नो घरभित्र सुरक्षित बस्ने, यस्तो मौसममा अब टाढा गएर चोकमा दाउरा बालेर त्यही जमघट गरेर बस्नु भन्दा पनि होइन आफ्नो घरमै सुरक्षित राख्ने कुराहरूमा सचेत गराउनु पर्छ। हामी साझा बोली रेडियो बहसमा छौँ। साझा बोली रेडियो बहसलाई तपाईँले डमधुरामा रहेको सामुदायिक रेडियो अमरगढी 97.4 मेगाहर्जबाट सुनिराख्नु भएको छ। त्यसै गरी रेडियो जनप्रिय 102.4 मेगाहर्जबाट पनि कार्यक्रमलाई सुन्न सकिन्छ र यसको पुनः प्रसारण पनि तपाईँहरूले सुनिराख्नु भएको छ। रेडियो कार्यक्रम साझा बोली रेडियो बहसमा अहिले चिसोबाट बच्न र बचाउन सरोकारवाला निकायको भूमिका विषयमा चाहिँ सवाल जवाफ सुन्दै हुनुहुन्छ। बहसमा अतिथिहरू हुनुहुन्छ। कार्यक्रममा अमरगढी नगरपालिकाका नगर प्रमुख विश्वेश्वर प्रसाद ओझा, डनधुरा अस्पताल डनधुराका सूचना अधिकारी टङ्क प्रसाद पन्त, नागरिक समाजको प्रतिनिधित्व गर्दै रूपा भट्ट र सञ्चार माध्यमको प्रतिनिधित्व गर्दै पत्रकार महासङ्घ डनधुराका उपाध्यक्ष गणेश रोका हुनुहुन्छ। सूचना अधिकारी ज्यू, जस्तो उहाँले भने जस्तो आगो ताप्ने, त्यसपछि हिटर प्रयोग गर्ने होइन, यो कुरा चाहिँ यो चिसो मौसममा कतिको सान्दर्भिक कुरा हो? अब चिसोको कारणले गर्दाखेरि मान्छेमा हुन सक्ने समस्या के हुन् भनेर सरसर्ती बुझ्ने हो भने सामान्य अब एउटा श्वास प्रश्वास प्रणालीबाटै सुरु गरौँ। सबभन्दा बढी प्रभावित श्वास प्रश्वास प्रणाली हुन्छ, त्यसमा सामान्य रुगाखोकी पनि देखिन सक्छ। त्यो हुँदै भएर बालबच्चामा विशेष त घाँटीमा हुने टन्सिल भन्छौँ, टन्सिल बढ्न सक्छ। थुक निल्दा, खाना निल्दा खान नसक्ने फेरेन्जाइटिस भन्छौँ, त्यो समस्याहरू निम्तिन्छ। त्यसै गरी त्योभन्दा तल जाँदै जाने हो भनेपछि ब्रोन्काइटिस भन्छौँ हामीले, निमोनियाहरू, फोक्सको सङ्क्रमण, धेरै बालबालिकाहरू निमोनियाबाट मृत्यु हुने गर्छ, निमोनियाहरू निम्तिन्छ। त्यसपछि गएर रक्त सञ्चार प्रणालीतिर मुटु र रगतसँग जोडेर हेर्ने हो भनेपछि अब मुटुमा रक्त सञ्चार कम पुगेर हृदयघातका घटनाहरू धेरै बढ्न सक्छन्, हार्ट अट्याक भनेर भन्ने गरिन्छ। त्यसै गरिकन मान्छेलाई थाहा नपाइकन उपचारको पद्धतिमै नगरिकन हुन सक्ने समस्या ब्रेन हेमोरेज भन्छौँ, सिबिए भन्छौँ, दिमागमा रगतका नली फुटेर हुन सक्ने त्यो समस्या पनि हिउँदको बेला बढी हुन्छ। त्यसै गरी अर्को रगत जम्ने समस्या हुन्छ, आफूमै मान्छेले मनतातो पानी खानुपर्छ भन्ने सामान्य चेतना समेत नहुँदा रगत बाग्लो भएर शरीरका विभिन्न ठाउँमा रगत जम्ने समस्याहरू हुन सक्छन्। त्यसै गरी अब यो पाचन प्रणालीतिरको कुरा गर्ने हो भनेपछि पेट ढुस्स हुने, ग्यासहरू बढ्ने, खाना अपच हुने, पाखाला लाग्ने होइन, विशेष त धेरै रोटा भाइरसको कारणले गर्दा पाखाला लाग्ने समस्याहरू निम्तिन सक्छन्। त्यसै गरिकन मान्छेलाई यति बेला अब मान्छे अब चिसो कारणले धेरै हिडडुल फिजिकल एक्सर्साइजमा पनि जाँदैनन् र यसले गर्दा उसको मनस्थिति मानसिक समस्याहरू पनि केही बढेको देखिन्छ। यसो हेर्ने हो भने एन्जाइटी भन्छौँ, चिन्ता गर्ने कुराहरू, त्यस्तो समस्याहरू पनि बढेको देखिन्छ। जस्तो त्यसले गर्दाखेरि चाहिँ हृदयघात पनि निम्तिन सक्छ होइन, योबाट चाहिँ कसरी सुरक्षित बस्ने? एक नम्बरमा न्यानो हुने उपाय नै गर्नु पर्यो। घरमा मान्छेसँग आफ्नो अवस्था जे छ, जस्तो किसिमको लुगा छन् आफूसँग भएका मध्ये न्यानो र बाक्लो लुगाहरू शरीरका सबै भाग ढाक्ने गरिकन लगाउनु पर्यो। एक नम्बरमा त्यो गर्न पर्यो। र दोस्रो कुराहरू, तातो पानी अब मान्छेका लागि सबैभन्दा राम्रो योग्य चिज केही छ यो संसारमा भने पानी छ, र त्यो पानीलाई तातो पानीको रूपमा तातो पानी बनाएर प्रयोग गर्नु पर्यो। तातो झोल खाने कुराहरू खान पर्यो। त्यसपछि गएर अब छाला सुक्खा छ भनेपछि भ्यासलिनहरू अरू चिजहरू लाउन सकिने भयो। जो नियमित रूपमा औषधि खाइरहेका छन् उहाँले नियमित रूपमा जाँच गराउनुपर्छ, जसको
रगत बाक्लो भएर हार्ट अट्याकका समस्या अनि ब्रेन हेमोरेजका समस्या हुन्छन्, उहाँले नियमित रूपमा जाँच गर्नुपर्छ। उसको रगत कति बाक्लो छ, कति पातलो छ, त्यो कुरो पत्ता लगाउन हस्पिटलमा गएर त्यो जाँच गर्न पर्यो र औषधिको तालमेल मिलाएर औषधि बेला बेला सेवन गर्न पर्यो। र अर्को कुरा भनेको यति बेला मान्छेलाई सामान्य जानकारी पनि नभएर कोठा थुनेर कोठामा मक्कल ताप्ने, कोइला बाल्ने, हिटर बाल्ने, जसले गर्दा कोठा गुम्म हुन्छ, कोठामा अक्सिजनको उपस्थिति हुँदैन, अक्सिजनको उपस्थिति नहुँदा कोइला अनि हिटरहरू अनि त्यो ग्यासहरूले गर्दाखेरि कार्बन मोनोअक्साइड भन्ने विषाक्त ग्यासहरू फैलाइराखेको हुन्छ र मान्छे सुतेको सुतैरहन्छ। त्यही भएर अब हिटर बाल्दा, कोइला ताप्दा अथवा अरू मक्कल ताप्दाखेरि कमसेकम कोठामा दोहोरो हावा आवत जावत हुने भेन्टिलेसनको सुनिश्चितता गरेर मात्रै गर्नुपर्छ। र बच्चाहरूमा, वृद्ध मान्छेहरूमा र घरमा मात्रै बसिरहने, न्युज नसुन्ने, हामीले यति जनचेतना कार्यक्रम चलाउँदा पनि थाहा नपाउने, नेपालमा नै यत्रो घटना हुँदा, इभन स्वास्थ्यसँगै जोडिएको विषय मान्छे हुँदा ती मान्छेलाई सम्म थाहा थिएन भनेपछि हामीले गरेका कामहरू कति प्रभावी छन्, कति इफेक्टिभ छन्, त्यसमा पनि हामीले सोच्नुपर्ने छ, सबै जगतहरूले, सञ्चार जगत लगायत सबैले। र त्यही भएर यस्तो किसिमको जनचेतना पनि उहाँहरूलाई दिनुपर्छ, कोठामा भेन्टिलेसन आउने जाने किसिमको गर्नुपर्छ र यति चिजबाट जोगिन सकियो भने समग्र रूपमा आफ्नो स्वास्थ्य केयर गर्न सकिन्छ भन्ने लाग्छ मलाई। जस्तो मेयर साहब, अब नगरपालिका क्षेत्रभित्रका आम नागरिकहरू जस्तै एकल महिला, असहाय, अपाङ्ग, वृद्ध वृद्धा, बालबालिकाहरूलाई चाहिँ एउटा न्यानो कम्बल वितरण पनि गर्न सकिने अवस्था हो स्थानीय सरकारको बजेटबाट, होइन? यो कुरालाई यहाँहरूले कसरी लिनुभएको छ? अब यो कुराहरू आकस्मिक रूपमा सम्भावना कम पनि हुनसक्छ, किनकि यसका निमित्त पूर्व निर्धारित बजेट व्यवस्थापन इत्यादि गरेको हुनुपर्छ र मुख्यतः अहिले स्थानीय तहहरूले आफ्ना बजेटहरू विनियोजन गर्ने क्रममा सम्बन्धित वडाहरूका आवश्यकताहरूलाई मध्यनजर गर्दै वडाहरूले नै ब्रेकडाउन गर्छन् भनेर वडाको सिलिङका रूपमा केही बजेट विनियोजन गरिएको हुन्छ। त्यसबाट धेरै ठाउँहरूमा म्यानेज गरेको पनि छौँ, यस विगतका वर्षहरू पनि गऱ्यौँ, नपुगेका ठाउँहरूमा यस वर्ष पनि होला। यो कार्यक्रमहरू नियमित नै होला, तर समग्र नागरिकहरूलाई सबैलाई वितरण गर्न सकिने अवस्था नहुन सक्छ। यसमा मिलाएर निकै आर्थिक अवस्था कमजोर भएका, असहाय, अपाङ्ग, एकल महिलाहरू, निम्न स्तर भएका नागरिकहरूलाई मात्रै यो वितरण गर्ने हो। जस्तो अब यहाँहरूले विज्ञप्ति पनि निकाल्नु भएको छ, विद्यालयहरू बन्द गर्नुपर्ने भनेर चाहिँ 1 हप्ताका लागि भनेर त्यसरी विज्ञप्ति निकाल्दै गर्दाखेरि चाहिँ अहिले तपाईँहरूले विज्ञप्ति निकाल्नु भयो, त्यसपछि भोलिपल्टैदेखि चाहिँ मौसम सफा भयो, मौसममा परिवर्तन आयो, होइन? फेरि त्यो विज्ञप्तिलाई यहाँहरूले निरन्तरता दिनुभएको छ, स्थगित भनेर चाहिँ भन्नुभएको छैन, होइन? अब मौसम सफा भइसकेपछि अथवा घाम लागिसकेपछि चाहिँ विद्यालय त अब जसोतसो पुनः सुचारू हुनुपर्ने अवस्था हो, किन? अब यसलाई त अलि सहज भयो भने चिसोको प्रभाव त अहिले पनि घटेको छैन। साँझ बिहान त हामीले हेऱ्यौँ भने निकै शीत परेको छ, निकै चिसो छ। यो सुधार हुँदै गयो भने यसलाई फिर्ता पनि केही दिनका लागि घटाउन सकिन्छ, समयावधि छुट्याउन सकिन्छ। यो आकस्मिक रूपमा गर्न सकिने कुरा हो। त्यसै गरी नागरिक समाजको प्रतिनिधित्व गर्दै रूपा भट्ट हुनुहुन्छ। अब तपाईँले अघि धेरै कुरा गरिसक्नुभयो, तर अब एकल महिलाहरू समाजमा अलिकति बढी छन् र त्यो सँगसँगै एकल महिला बढी पीडित छन् चिसोबाट अहिले, होइन? तपाईँहरूले चाहिँ यसो अध्ययन गर्दै गर्दाखेरि चाहिँ समग्र रूपमा चाहिँ महिलाहरू मध्ये चाहिँ एकल महिला कतिको समस्यामा छन्? एकल महिलाहरू अब अन्य महिलाको तुलनामा अब समग्र समाजको तुलनामा त महिला पीडित छन्, होइन? त्यसमा पनि एकल महिला, अपाङ्ग महिलाहरू, होइन, असहाय महिलाहरू पीडित हुनुहुन्छ यसबाट चाहिँ, होइन? अब उहाँहरूको घरमा आम्दानीको स्रोत भन्ने कुरा केही हुँदैन, होइन? अब विभिन्न चरणमा विभिन्न कार्यक्रमहरू गर्दाखेरि पनि अब उहाँहरूलाई धेरै कुराको आवश्यकता पर्न सक्छ, होइन? यसमा चाहिँ अब एकल महिलाहरू चाहिँ पीडित नै हुनुहुन्छ। उहाँहरूका लागि हामीले अब वकालतका ठाउँमा या उहाँहरूका आवाजहरू पुर्याउने ठाउँमा हामीले विभिन्न निकायमा पुर्याइराखेका पनि छौँ, होइन? कतिपय एकल महिलाहरूले मैले आफ्नो आँखाले देखेको छु, अमरगढी नगरपालिकाबाट पाउने सुविधाहरू, न्यानो कमलका कुरा गर्नुभयो अघि पनि यहाँ हाम्रो नगर प्रमुखज्यूले, उहाँको हातबाट हस्तान्तरण गरेर हाम्रा समूहका एकल महिलाहरूलाई हामीले अब समग्र त हामीले पनि सकेका छैनौँ। जिल्लाभरि कति नै एकल महिलाहरू हुनुहुन्छ, होइन? सबैका लागि त सकेका छैनौँ, तर जो जति पनि हाम्रो नजरमा हुनुहुन्छ, जो जति पनि हामीले देखेका छौँ, उहाँहरूका लागि आवाज लबी गर्ने क्रममा हामीले विभिन्न माध्यमबाट उहाँहरूलाई सहयोग जुटाइराखेको क्रममा चाहिँ नगरपालिकाबाट पनि उहाँहरूले जस्तो यहाँनिर मैले एउटा कुरा अझ थपेँ, जस्तो तपाईँहरूले सीमित एउटा महिलाहरूलाई चाहिँ एकल महिलाहरूलाई कम्बल वितरण, न्यानो लुगा वितरणको कार्यक्रम जो गर्नुभयो, होइन? त्यसमा यकिन तथ्य
तथ्याङ्क नगरपालिकाबाट अथवा आफ्नै पहलमा पनि त लिन सकिन्थ्यो पालिकाभित्रका एकल महिलाहरूको, त्यो चाहिँ लिनु भएन? हाम्रो चाहिँ समूहगत चाहिँ हामीले एकल महिला कति हुनुहुन्छ, कुन समूहमा कतिजना हुनुहुन्छ भनेर त संस्थागत रूपमा राख्ने गरेछौँ होइन। संस्थागत रूपमा चाहिँ हामीले कुन समूहमा कतिजना हुनुहुन्छ, कुन पालिकामा कतिजना हुनुहुन्छ भनेर राख्ने त गरेका छौँ। तर जिल्लाभरिको एकछिन तथ्याङ्क चाहिँ हामी जस्तो अमरगढी नगरपालिकाभित्रकै कुरा गर्ने हो भने अमरगढी नगरपालिकाका 11वटै वडाभित्र भएका एकल महिलाहरू, असहाय, अपाङ्ग त्यस्ता महिलाहरूलाई चाहिँ यहाँहरूले खोज तलास गर्नु भएन उसो भए? समग्रमा अब यति छन् भनेर त गरिएको छैन। तर हामी आफू फिल्डमा जाने क्रममा, समूहमा जाने क्रममा चाहिँ समूहगत चाहिँ छ सर। अब वडाभरि नै सबै वडाभरि चाहिँ गर्न सकिन्छ। तपाईँसँग म फेरि आउँछु। त्यसै गरी हामीसँग पत्रकार महासङ्घका उपाध्यक्ष गणेश रोका हुनुहुन्छ। अब सञ्चार माध्यमको भूमिकाको विषयमा तपाईँले अघि केही चर्चा परिचर्चा गरिसकेपछि फेरि यो चिसोबाट बस्नका लागि जस्तो गाउँघरमै गएर चेतना फैलाउने कुराहरूमा चाहिँ तपाईँ सक्रिय अब कतिको हुनुहुन्छ? म सक्रिय नै छु। म हिन्दुकुश पत्रिकाबाट पनि, नेपाल पत्रकार महासङ्घकोबाट पनि म गाउँमा गएर रिपोर्टिङ कुराहरू, यो चिसोको बेला चाहिँ बालबालिकामा परेको प्रभाव, चाहिँ वृद्धमा परेको प्रभाव, एकल महिलाहरूमा परेको प्रभाव, निम्न वर्गमा परेको प्रभावको विषयमा चाहिँ रिपोर्टिङमै छु। र कतिपय ठाउँमा मैले के पाएको छु भने कतिपय सरकारवाला निकायहरूको पनि ध्यान नपुगेको पाइएको छ। जस्तै हाम्रो अमरगढी नगरपालिका 11 नम्बरकै वडाको कुरा गरौँ, कतिपय महिलाहरू दिनभरि काम गरेर पनि बिहान बेलुका के खाउँ भन्ने अवस्थामा पनि तिनीहरूलाई चिसो भएको र तिनीहरूले कपडा पनि, न्यानो कम्मलहरू पनि नपाएको अवस्थामा मैले। अनि यो कुरा त तपाईँहरूले सञ्चार माध्यममा उठाउनु पर्यो नि सरकारवालाको ध्यान आकर्षण गराउनका लागि। त सायद राकेशजीलाई कति थाहा छ, मैले यो हाम्रो हिन्दुकुशको अनलाइन छ, हाम्रो यी हिन्दुकुश भन्ने, त्यहाँबाट पनि उठाएको छु र अन्य चाहिँ रेडियोका माध्यमबाट पनि, विभिन्न रेडियोका माध्यमबाट पनि मैले यो कुराहरू उठाएको छु। र विशेष गरेर मेरो भूमिका नै के हुन्छ भने मैले आफ्नो पत्रकारिता जगतमा मैले आजसम्म जति वर्ष भयो मलाई, यो वर्षको दौरानमा मैले विशेष गरेर एकल महिलाहरू, दलितहरू, अपाङ्ग र जनजाति, विशेष गरेर पिछडिएको वर्ग र विशेष गरेर राज्यको पहुँचभन्दा विमुख भएको वर्गलाई नै बढी समेटेर मैले यी रिपोर्टिङका कामहरू गरिरहेको छु। त्यसै गरी सूचना अधिकारी हुनुहुन्छ डनलधुरा अस्पताल डनलधुराका। अब डनलधुरा अस्पतालको कुरा गरौँ, एउटा सङ्घीय सरकार मातहतको अस्पतालको रूपमा चाहिँ 7 पहाडी जिल्लालाई नै प्रतिनिधित्व हुने गरेर डनलधुरा अस्पताल चाहिँ अहिले जिल्लामा अवस्थित छ। अहिले समग्र जस्तो चिसो त मङ्सिरबाटै लगभग सुरु हुन्छ होइन। मङ्सिरदेखि अहिलेसम्मको तथ्याङ्क हेर्ने हो भने डनलधुरा अस्पतालमा चाहिँ कतिको चिसोका कारण चाहिँ बिरामीहरू बढेका छन्? अब चिसोको बेला अरू बेलाको तुलनामा बिमारीको चापको हिसाबले हेर्ने भने चाप चाहिँ बिमारीको कम हुन्छ होइन। अब गर्मी सिजनको बेला, बर्सातको सिजनको बेला हुने रोगका प्रकृतिहरू फरक छन्, चिसोमा हुने रोगका प्रकृतिहरू फरक छन्। बिरामीको चाप र सङ्ख्यालाई मध्यनजर गरेर हेर्ने भने सङ्ख्या कम हुन्छ, तर जति पनि बिरामी आउँछन् ती धेरै जसो चिसोबाट प्रभावित बिरामी आउँछन्। र डनलधुरा अस्पतालको सन्दर्भमा कुरा गर्ने र तपाईँले नै उठाउनु भएको प्रसङ्गलाई जोड्ने हो भने यहाँ यो चाहिँ एउटा रेफरल हस्पिटलको रूपमा पनि हो र यहाँ चाहिँ अब चिसोबाट हुने सामान्य रुगाखोकी, पाखाला आदि इत्यादिका बिमारी भन्दा पनि अब ठुलो समस्या भएका, जसको अपरेसनहरू, थरीथरीको अपरेसनहरू गर्नुपर्ने र ठुलो रोगको निदान गर्नुपर्ने भनेको खोजी नीति गर्नुपर्ने त्यस्ता प्रकृतिका बिरामीहरूको सङ्ख्या उल्लेख्य नै छ। अहिलेलाई आजका दिनमा ओपिडी बेसको कुरा गर्ने हो भने दिनमा 80 देखि 100 जना जस्तो बिरामीहरू आउँछन् र तिनीहरू पनि अब धेरै ठाउँबाट रेफरल भएका आएका बिरामीहरू हुन्। र अहिले त गाउँमा ठाउँमा अब यो संहिता भनेकै के हो भनेपछि अब सरकारले पुर्याउने सबै सेवाहरू स्थानीय घर दैलोमै पुर्याउने, इभन अब सिंहदरबार घरमै पुग्ने, त्यो मध्ये स्वास्थ्य सेवा पनि हो, यसरी बुझ्नु पर्यो। त्यही भएर सामान्य रुगाखोकी, पाखाला, निमोनिया, टन्सिल, फेरेन्जाइटिस, ग्यास्ट्राइटिस र छाला फुट्ने यी जति कुरा उठायौँ यिनीहरूको उपचार सहज रूपमा सबै पालिका, सबै स्वास्थ्य संस्था, सबै ठाउँमा भएको हुनाले त्यो सामान्य रोगका बिरामीहरू त तुलनात्मक रूपमा कम छन् भन्न मिल्छ। तपाईँ अहिले पारस्परिक जवाबदेहिता प्रवर्धनका लागि साझा बोली रेडियो बहस सुन्दै हुनुहुन्छ। हामी कुराकानी गरिरहेका छौँ चिसोबाट बच्न र बचाउन सरोकारवाला निकायको भूमिका र यतिखेर हामीसँग अतिथिको रूपमा हुनुहुन्छ अमरगढी नगरपालिकाका नगर प्रमुख विश्वेश्वर प्रसाद ओझा, डनलधुरा अस्पताल डनलधुराका सूचना अधिकारी टङ्क प्रसाद पन्त, नागरिक समाजको प्रतिनिधित्व गर्दै रूपा भट्ट र सञ्चार माध्यमको प्रतिनिधित्व गर्दै पत्रकार महासङ्घ डनलधुराका उपाध्यक्ष गणेश रोका। फेरि म नागरिक समाज
सवालमा चाहिँ अगाडि बढ्छु। अब सामाजिक क्षेत्रमा पनि काम गरिरहनु भएको छ तपाईँ, अहिले कार्यक्रममा नागरिक समाजको प्रतिनिधित्व गर्दै हुनुहुन्छ होइन। अब फेरि म तथ्याङ्ककै कुरा गर्छु, एकल महिलाहरू अथवा पीडित महिलाहरू, असहाय महिलाहरू, अपाङ्ग महिलाहरू कै कुराकानी गर्ने हो भने चाहिँ अबको दिनमा अझै पनि समय छ, तथ्याङ्क लिन सकिन्छ, उहाँहरूलाई सहयोग गर्न सकिन्छ, यो कुरामा तपाईँ कतिको जोड दिनुहुन्छ अबका दिनमा? तथ्याङ्कको आधारमा हामी जहाँ पनि जान्छौँ, तर अब काम चाहिँ हामी मरिमरि गरिराखेका हुन्छौँ। तथ्याङ्कमा चुकेको जस्तो लाग्छ मलाई पनि। तर यो तथ्याङ्कको आधारमा जाने हो भने एकदमै राम्रो आउटपुट आउन सक्छ होइन। अब विभिन्न क्षेत्रमा, विभिन्न समुदायमा हाम्रो स्टाफहरू, अफिसियल रूपमा पनि स्टाफहरू छन् होइन। अब उनीहरूलाई भनेर पनि हामी त्यो ल्याउन सकिन्छ, नसकिने कुरा होइन तथ्याङ्क ल्याउनका लागि त होइन। अनि यसमा पनि अब सरकारवाला निकायहरूमा गएर पनि हामीले तथ्याङ्क सङ्कलन गर्न सक्छौँ, स्वयं गाउँमै गएर पनि तथ्याङ्क सङ्कलन गर्न सक्छौँ होइन। तथ्याङ्कको आधारमा हामी बोल्यौँ भने काहीँ पनि हामी फेल खाँदैनौँ जस्तो लाग्छ मलाई। अबको दिनमा तपाईँहरूले चाहिँ यो प्रक्रिया थाल्ने कि नथाल्ने, तपाईँ के भन्नुहुन्छ? एकदमै थाल्ने प्रक्रियागत हिसाबमा र तथ्याङ्कको आधारमा हामीले अब एकल महिला मात्र होइन, अपाङ्ग भएका महिला, विशेष त अब सीमान्तकृत महिलाहरूको क्षेत्रमा काम गर्ने भएका कारणले पनि यो एकदमै थाल्नुपर्ने आवश्यकता पनि देखिएको छ। र कतिपय ठाउँमा हामीले अब सम्झेको बेला या त्यो फिल्डमा गएको बेला यस्ता कुराहरूलाई हामीले अगाडि पनि बढाएका छौँ। अब संस्थागत रूपमा चाहिँ हामीले तथ्याङ्क चाहिँ सबै कुराको तथ्याङ्कहरू, अपाङ्ग भएका व्यक्तिहरू कति छन्, त्यसमा पनि महिलाका क्षेत्रमा काम गर्ने भएकाले महिलाका त धेरै कुराहरू हामीसँग उपलब्ध छन्। फेरि पनि म पत्रकार महासङ्घ उपाध्यक्षज्यूसँग जान्छु। अहिले गाउँ गाउँमा सिंहदरबार छ भनेर भन्दै गर्दाखेरि चाहिँ प्रत्येक ओडामा जनप्रतिनिधिहरू हुनुहुन्छ, प्रत्येक ओडाका समस्याहरू ओडामै समाधान जनप्रतिनिधिद्वारा गराउनका लागि चाहिँ एउटा बहसका कार्यक्रमहरू अथवा जनचेतनाका कार्यक्रमहरू जनप्रतिनिधिलाई नै राखेर जनताको अगाडि चाहिँ गर्न सकिने अवस्था हो या होइन? भन्न त भनिन्छ सिंहदरबार गाउँ गाउँमा छ, वडा वडामा छ, घर घरमा छ भन्ने छ। यो एउटा केवल चाहिँ एउटा कागजपत्र मात्र सीमित जस्तो लाग्छ। किनभने मलाई पनि एउटा यो समाचार रिपोर्टिङका क्रममा चाहिँ मलाई पनि 12-13 वर्ष भइसक्यो र यो रिपोर्टिङका क्रममा अझै पनि संहिताको कार्यान्वयन चाहिँ प्रभावकारी रूपमा नभएको देखिन्छ र संहिता एउटा चुनावी नारा मात्र हो कि भन्ने पनि लाग्छ। किनभने चाहिँ सिंहदरबार घर घरमा र गाउँ गाउँमा भन्ने गरिएको छ, तर बजेटको सवालमा गर्दाखेरि, आम्दानीको स्रोतको कुराहरू गर्दाखेरि अझै पनि चारोको रूपमा एउटा बजेट विनियोजित गरिएको छ। कुनै एउटा दीर्घकालीन योजनाहरू गर्दाखेरि, कुनै ठाउँको कुनै समुदायको दीर्घकालीन योजनाहरू गर्दाखेरि त्यहाँ एउटा चारोको रूपमा मानौँ 4-5 लाखले त्यो कामहरू सम्भव हुने देखिन्छ भने त्यहाँ 40,000, 50,000, 20,000 गरेर एउटा जनता भोल्याउने कामहरू गरिएको छ। त्यसैले मलाई के लाग्छ भने संहिता एउटा दिगो रूपमा र दीर्घकालीन रूपमा र एउटा वृहत र विस्तृत रूपमा नसोचिकन चाहिँ एउटा संहिता यो कार्यान्वयन गरिरहेको छ कि भन्ने लाग्छ। होइन, अब यो कुरामा तपाईँहरूले जनप्रतिनिधिलाई बेला बेला त झकझक्याउनु पर्यो नि त। सञ्चार माध्यमको तर्फबाट तपाईँहरू पनि त राष्ट्रको चौथो अङ्ग भनेर राष्ट्रले चाहिँ सम्बोधन गरेका छ तपाईँहरूलाई होइन। हरेक नागरिकहरूका सवाल अथवा हरेक नागरिकहरूका जिज्ञासा, आवश्यकतालाई समाधान गराउने त पत्रकारको पनि त एउटा महत्त्वपूर्ण भूमिका हुन्छ होइन। यो सँगसँगै चिसोकै कुरालाई पनि त तपाईँहरूले, मैले अघि भने बहसको रूपमा अथवा छलफलको रूपमा तपाईँहरूले किन गर्नु भएन भनेर जनप्रतिनिधिहरूलाई चाहिँ झकझक्याउन सकिने कुरा होइन र? र तपाईँले भनेको कुरामा म सहमत छु र यो विषयमा चाहिँ हामीले पटक पटक विभिन्न किसिमका कार्यक्रमहरूमा पनि जनप्रतिनिधिलाई सोधेका छौँ र तपाईँहरूले सिंहदरबार चाहिँ घर घरमा भन्ने गर्नुभएको छ र तपाईँ जनप्रतिनिधिको नाताले चाहिँ वडामा चाहिँ नगरपालिकामा चाहिँ गाउँपालिकामाहरूमा कति कार्यक्रमहरू गर्नुभएको छ, दीर्घकालीन रूपमा कति कार्यक्रमहरू गर्नुभएको छ, उहाँले भन्दा उहाँको जवाफ एउटै आउँछ, बजेट कम भयो, बजेट विनियोजित कम भयो, मान्छेहरूको आवश्यकता बढी भयो, जनताहरूको आवश्यकता बढी भयो, विकासका आवश्यकताहरू बढी भयो, अधिकारका आवश्यकताहरू बढी भयो, तर कार्यान्वयनको पाठमा जाँदा आम्दानीको स्रोतहरू कम भयो भन्ने कुराहरू एकतर्फ छ भने अर्को कुराहरू जो तपाईँले चिसोको बेलाको कुरा उठाउनु भएको छ, यो चिसोको बेलामा पनि उहाँले के भन्नुहुन्छ भने हाम्रो बजेट कम भएको हुनाले हामीले चाहिँ 100% काम गर्न नसकेर चाहिँ कहीँ 40%, कहीँ 60%को रूपमा आंशिक रूपमा हामीले काम गर्नुपर्ने हाम्रो बाध्यता छ र यो नेपाल सरकारको माथिबाट नै चाहिँ बजेटको विनियोजितको कम भएको हुनाले चाहिँ हाम्रो यो कार्यान्वयनमा कमी देखिएको हो र हामीले बजेट वडामा
नगरपालिकामा र पालिकाहरूमा जति बजेट आएको छ त्यसलाई हामीले कार्यान्वयन गरेका छौँ। तर माथिबाट नै चाहिँ बजेट विनियोजन कम भएको हुनाले चाहिँ यो हाम्रो भूमिका पनि कता चाहिँ कम भएको चाहिँ तपाईँले महसुस गर्नुभएको छ कि भन्ने उहाँको जवाब। अमरगढी नगरपालिकाका नगर प्रमुख विश्वेश्वर प्रसाद ओझा हुनुहुन्छ। अब नगरपालिकाले हिजोको दिनमा चाहिँ बजेट विनियोजन गर्दाखेरि चिसोको मौसम अथवा यो 12 महिनालाई सम्झेर बुझेर अब 6 महिना चिसो 6 महिना चाहिँ गर्मीलाई बुझेर बजेट विनियोजन गर्न सकिन्थ्यो, तर हुन सकेन। किन? होइन, अब यसमा खास गरी पछिल्लो जुन राज्य पुनर्संरचना भयो यस पछाडि हाम्रो संविधानले परिकल्पना गरेका जो 3 तहका सरकारहरू छन्, 3 तहका सरकारहरूका बजेट निर्माणका केही निश्चित प्रक्रिया निश्चित मापदण्डहरू पनि छन्। वास्तवमा नागरिकको अपेक्षाहरू धेरै अपेक्षा छ, साधन स्रोत सीमित छ। त्यस कारणले गर्दा सीमित स्रोत साधनले असीमित आवश्यकताहरूको परिपूर्ति गर्न कहिलेकाहीँ कठिनाइ पनि हुन्छ। त्यस कारणले कार्यक्रम नभएको होइन, तर समग्र नागरिकहरूलाई एकैपटक वितरण गर्न सकिने अवस्था नरहन सक्छ। समग्र नागरिकहरूलाई मिलाउँदै, जस्तो मैले अघि पनि भने, असहाय, एकल महिला, गरिब, अति विपन्न होइन, ती त्यस्ता नागरिकहरूलाई त सामान्यतया वितरण गर्न सकिन्थ्यो नि। होइन, अब त्यसका पनि सङ्ख्या होला। अमरगढीको जनसङ्ख्या करिब 22,000 छ। 22,000 नागरिकहरूलाई वितरण गर्न सम्भव नहोला, तर यसमा विगतका दिनहरूमा पनि यो कार्यक्रमहरू निरन्तर हामीले अगाडि बढाउँदै आएका छौँ र यस वर्ष पनि आवश्यक ठाउँहरूमा केही ठाउँमा वितरण गर्ने कार्यक्रम छ। अब तर राज्यका निश्चित पोलिसीहरू हुन्छन्, हामीले चाहेर अथवा मैले चाहेर मात्रै हुँदैन। अहिले पनि हाम्रो करिब 2 महिना भयो प्रमुख प्रशासकीय अधिकृतको सरुवा भएको। राज्यको विडम्बना नै भनौँ, हामीले पनि प्रमुख प्रशासकीय अधिकृतको सरुवा मागेका थिएनौँ, जाने प्रमुख प्रशासकीय अधिकृतले पनि सरुवा मागेको थिएन। एकाएक कसरी सरुवा भयो? त्यस पछाडि त्यो ठाउँमा कार्यालय सञ्चालन गर्नका निमित्त नयाँ व्यक्ति त पठाउनु पर्थ्यो। कम्तीमा यो कुराहरूमा सङ्घीय सरकार चुकेको छ। हामीले पटक पटक यसका विषयमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा माग पनि गरेका छौँ। अहिले हाम्रा सम्पूर्ण कारोबारहरू ठप्प छन्। त्यस कारणले पनि यी सबै कुराहरू प्रभावित हुन्छन्। हाम्रा राज्यका केही पोलिसीहरूमा अझै धेरै कुराहरू परिमार्जन हुनु, सुधार हुनु आवश्यक छ। यो नहुन्जेलसम्म जनप्रतिनिधिले चाहेर मात्रै सबै कुरा गर्न सकिने नहुन सक्छ। भनेपछि अब कर्मचारी अभावले गर्दाखेरि चाहिँ चिसोबाट बच्नका लागि अमरगढी नगरपालिकाका नागरिकहरूमा सकस हुन सक्छ। होइन, अब त्यसैका कारणले त होइन, किनकि अरू कुराहरू छन् नि, जस्तै हामीले विगतका दिनहरूमा पनि वितरण गरेका छौँ। अहिले पनि केही ठाउँहरूमा आकस्मिक निर्णय गर्न र आकस्मिक कार्यान्वयन गर्न गाह्रो छ। पूर्व निर्धारित कार्यक्रमहरू त निरन्तर चलि नै रहन्छ। सूचना अधिकारी टङ्कप्रसाद पन्त हुनुहुन्छ डन्धुरा अस्पतालका। अब अस्पतालमा अझै पनि यो चिसोको मौसम चाहिँ जारी छ, यो चाहिँ केही महिनासम्म अझ रहन्छ होइन। डन्धुरा अस्पतालमा पूर्वाधार व्यवस्थापनदेखि लिएर जनशक्तिको के छ अवस्था? अहिले अस्पताल चाहिँ अब सङ्घीय हस्पिटल हो। 109 जना दरबन्दी भएको अस्पतालमा अहिले चाहिँ झन्नै 190-92 जनाले सेवा दिइरहेका छन् समग्रमा। अब यो अस्पतालको स्तर उन्नति पनि भइसकेको छ। अब यो 300 बेड माथि नै हुन्छ यो हस्पिटल, र अस्ति मात्रै ओएनएम सर्वे गर्न भनेर हस्पिटललाई दिइसकेपछि हस्पिटलले आफ्नै किसिमको ओएनएम सर्वे गरेर झन्नै 150 भन्दा माथि दरबन्दीहरूको उनीहरूको अब जब डिस्क्रिप्सन, कार्य विवरण सहित के हुन्छ भने ओएनएम सर्वेको लागि एउटा बुक तयार गरी झन्नै 450 पेजको हामीले स्वास्थ्य मन्त्रालयमा पठाएका छौँ। सम्भवतः त्यो त्यहाँबाट अब स्वीकृत भएर आइसकेपछि यसको ओएनएम सर्वे पुरा हुन्छ होला। अब प्रश्न रह्यो चिसोको बेला अहिलेको जनशक्ति के छ र भौतिक पूर्वाधार के छ भन्ने सन्दर्भमा रहेको कुरा छ। चिसोको कारणले जति पनि अब बिमारीहरू सफर हुन सक्छन्, ती सफरहरूलाई उपचार गर्नको लागि डन्धुरा अस्पताल आजका दिनमा सक्षम छ, सबल छ र भौतिक पूर्वाधार जनशक्तिको हिसाबले चिसोको उपचार गर्न सकिँदैन, बर्बाद छ भन्नेतिर सोच्नु हुँदैन। र मुख्य कुरो चिसोको बेला अब म यहीँनिर प्रसङ्ग जोडिहालौँ, चिसोको कारणले हुन सक्ने शारीरिक समस्यालाई जनसमुदायले सामान्य हो भनेर घरमै बस्नुभन्दा त्यसको उचित परामर्श र स्वास्थ्य सुविधा उपभोग गर्नको लागि स्वास्थ्य संस्था, स्वास्थ्य कर्मी यानि कि डन्धुराको सन्दर्भमा डन्धुरा अस्पतालमा आउन अनुरोध गर्दछु र यी सबै समस्याहरूको निराकरण गर्न सकिने गरी अहिले हामीसँग विशेषज्ञ चिकित्सक, त्यसै गरी मेडिकल अफिसर MBBS पास गरेका डाक्टर साहबहरू पनि झन्नै 15-16 जना त मेडिकल अफिसर नै हुनुहुन्छ, विशेषज्ञ डाक्टर साहब हुनुहुन्छ। त्योभन्दा तल्लो लेभलको हामी पारामेडिक्स लगायत धेरै साथीहरू छौँ र यो सबै कुरोलाई सहज रूपमा समाधान गर्न सक्ने अवस्थामा हस्पिटल छ भन्न चाहन्छु। त्यसै गरी फेरि पनि म नागरिक समाजको प्रतिनिधित्व गर्दै रूपा भट्ट हुनुहुन्छ। अब भोलिको दिनमा अत्याधिक चिसो बढ्यो भने खाना लाउन पनि आम नागरिकहरूलाई समस्या हुन सक्छ। त्यसका लागि चाहिँ तपाईहरुले चाहिँ के भूमिका खेल्ने त्यो बेला चाहिँ?
अब हामी आफ्नै स्रोतमा त अब धेरै कुराहरू गर्न नसकौँला होइन। अब आवश्यकताहरू धेरै छ मानिसको। अब हाम्रो बढी जस्तो जनसङ्ख्या अब डडेलधुराको परिप्रेक्ष्यमा हेर्ने हो भने दिनभरि काम गरेर बेलुका ल्याएर खाने अवस्थाका मानिसहरू धेरै छन् होइन। त्यसमा चाहिँ अब पूर्व तयारीका लागि अब चिसो अझै हाम्रो माघ फागुन आउन बाँकी नै छ होइन। अहिले अब हाम्रो नगर प्रमुखज्यू पनि अब प्रतिबद्ध भएर जानुभएको छ। त्यस्ता दीर्घकालीन योजनाहरू, त्यस्ता बजेटहरू अझै पनि त्यस्तो परिआयो भने हामी पछाडि पर्दैनौँ, दिन्छौँ, बाँड्छौँ भन्ने कुराहरू गर्नुभएको छ होइन। त्यसमा अब सम्बन्धित निकायहरूलाई सचेत बनाउनका लागि हामीले अब अभियानकै रूपमा गर्नुपर्ने कामहरू चाहिँ धेरै देखिन्छ होइन। समुदाय लेभलमा गएर अब वडा लेभलमा गएर अब उहाँले भन्नुभयो वडाबाटै बजेट विनियोजन हुन्छ। हामीले अब अहिले नगरपालिकाले अब वडाहरूलाई जिम्मेवारी दिइसकेका छौँ। अब वडाको आवश्यकता अनुसार बजेट उहाँहरूले बाँडफाँड गर्नुहुन्छ भनेर भन्नुभएको छ होइन। त्यसका लागि अब नागरिक समाजका तर्फबाट विभिन्न वडाहरूमा अब अघि नै हजुरले भनिसक्नुभयो अब तथ्याङ्क सङ्कलन कतिको गर्नुभएको छ, कति जनसङ्ख्या त्यहाँ लाभान्वित हुनसक्छ भनेर तथ्याङ्क सङ्कलन गरेर अब विभिन्न वडाका जनप्रतिनिधिहरूलाई सचेत गराएर अब के गर्न सकिन्छ त उहाँहरूका लागि भनेर सरकारवाला निकायहरूसँग त्यहाँसम्म आवाज पुर्याउने। साझा बोली रेडियो बहसमा अहिले हामी कुरा गरिरहेका छौँ चिसोबाट बच्न र बचाउन सरोकारवाला निकायको भूमिकाको विषयमा। हामीसँग छलफलमा हुनुहुन्छ कार्यक्रमका अतिथिहरू अमरगढी नगरपालिकाका नगर प्रमुख विश्वेश्वर प्रसाद ओझा, डडेलधुरा अस्पताल डडेलधुराका सूचना अधिकारी टङ्क प्रसाद पन्त, नागरिक समाजको प्रतिनिधित्व गर्दै रूपा भट्ट र सञ्चार माध्यमको प्रतिनिधित्व गर्दै पत्रकार महासङ्घ डडेलधुराका उपाध्यक्ष गणेश रोका हुनुहुन्छ। साझा बोली रेडियो बहस डडेलधुरामा रहेको रेडियो अमरगढी 97.4 मेगाहर्ज र अछाम जिल्लाको रेडियो जनप्रिय 102.4 मेगाहर्जबाट पनि सुन्न सकिन्छ। यसको पुनः प्रसारण पनि सुन्दै आउनु भएको छ। हामी कुराकानी गरिरहेका छौँ चिसोबाट बच्न र बचाउन सरोकारवाला निकायको भूमिकाको विषयमा कुराकानी गरिरहेका छौँ। र फेरि म सञ्चार माध्यमको प्रतिनिधित्व गर्दै गणेश रोका हुनुहुन्छ। अघि तपाईँले बजेटको कुरा गर्नुभएको थियो, जस्तो जनप्रतिनिधिहरूले बाहना बनाउने बजेट छैन, अर्को छैन भनेर चाहिँ भन्ने, त्यसैमा सीमित रहने र नागरिकहरूले शास्ति पाउने समस्याहरू चाहिँ समाधान नहुने भनेर भन्दै गर्दाखेरि चाहिँ बजेट चाहिँ छ कि छैन, जस्तो नगरपालिकामा अथवा पालिकामा बजेट छ कि छैन भन्ने खोजी निकासी पनि त पत्रकार महासङ्घले गर्न सक्छ अथवा सञ्चार माध्यमले गर्न सक्छ। यो अधिकार त प्रत्यक्ष रूपमा सञ्चार माध्यमलाई पनि छ होइन। यो भूमिका कसरी निर्वाह गर्ने? एकदम ठिक कुरा उठाउनु भयो। र यो बजेटको विषयमा चाहिँ हामीले पटक पटक चाहिँ विभिन्न किसिमका वडा पालिकाहरूमा पटक पटक चाहिँ हामीले सूचनाको अधिकारहरू, सूचनाका चाहिँ कागजातहरू माग्दाखेरि पनि उहाँलाई हामीले पटक पटक गर्दाखेरि पहिलो कुरा त यहाँलाई अवगत नै गराइहालौँ। र सुरुमा चाहिँ बजेट विनियोजित बजेट माथिबाट नै ढिलो गरी आउँछ र त्यसपछि त्यो बजेट पालिका स्तरमा विनियोजित गरिँदा त्यसको असाढ मसान्तको 1-2 महिना अगाडि मात्र बजेट विनियोजित हुन्छ। र त्यसमै पनि उहाँहरूको एउटा सक्रियता र भूमिकाको रूपमा आंशिक रूपमा चाहिँ सक्रियता देखिएको हुनाले उहाँको बजेट विनियोजितमा नै कार्यान्वयन भने एक प्रकारको फितलो देखिन्छ। र दोस्रो कुरा चाहिँ बजेट विनियोजन कति छ बजेट विनियोजित भन्ने कुराहरूमा उहाँले के भन्नुहुन्छ भने हाम्रो वडाहरूमा 15 लाख 20 लाख बढीमा 30-35 लाख चाहिँ हाम्रो वडामा दिएको छ र अझै पालिका स्तरमा चाहिँ जग्गा कोषहरू मर्मतको लागि विभिन्न किसिमको लागि राखिएको हुन्छ र त्यो चाहिँ हामी त्यो असाढ मसान्तको अन्तिममा चाहिँ त्यसको चाहिँ बाँडफाँड गर्छौँ र आवश्यकता अनुसार आकस्मिक रूपमा चाहिँ त्यो पर्यो भने गर्छु भनेर तिनीहरूले भनिरहेको हुन्छ। र त्यो कुराहरू नै बढी देखिएको र उहाँको बढी जसो नै जनप्रतिनिधिको गुनासो के हो भने हुन त कार्यकाल 5 वर्ष सकिँदैछ र उहाँको अन्तिम गुनासो नै के हुन्छ भने बजेट कम आउँछ र जनताका इच्छा आकाङ्क्षाहरू आवश्यकताहरू बढी हुन्छ र बजेट कम आउने कारणले नै हामीले सोचे जस्तै र दीर्घकालीन कामहरू गर्न सकेका छैनौँ। र हामीले एउटा बजेट कम आएको हो कि ठिकठिकै आएको हो कि सन्तोषजनक आएको हो कि होइन भन्ने त खोजी निकासी त तपाईँहरूले पनि गर्नुपर्छ नि, गर्नु भएन आजसम्म? सञ्चार माध्यमले पटक पटक गरिरहेको छ। यो 5 वर्षको दौरान होइन, योभन्दा अगाडि पनि सञ्चार माध्यमले पटक पटक बजेट विनियोजितका कुराहरू गरिरहेको छ र उहाँले बजेट विनियोजितका कुराहरूमा पनि हाम्रो वडामा यति बजेट आएको छ, हाम्रो पालिकामा यति बजेट आएको छ र यति बजेट चाहिँ जग्गा मर्मतमा रहेको छ भनेर भएको छ। र बजेट कम आउनुभन्दा पनि बजेट जति बजेट आएको छ त्यसको कार्यान्वयन सही रूपले भइदिएको भए चाहिँ वडाले एउटा निश्चित समुदायमा एउटा निश्चित योजनामा चाहिँ एउटा काम चाहिँ सफल दीर्घकालीन देखिन्थ्यो र त्यो काम दीर्घकालीन र एउटा दिगो रूपमा चाहिँ नभइरहेको अवस्था देखिएको छ। हामी कार्यक्रमको अन्तिममा छौँ।
गर्छौँ, मेयर साहबसँग जान्छु। अब भोलिको दिनमा अझै पनि चिसो जारी छ, यो चाहिँ अझ केही महिनासम्म रहन्छ होइन? अब तपाईँको अन्तिममा चाहिँ प्रतिबद्धता चाहिँ के हुन्छ? अकस्मात चिसो अझ बढ्यो, अझ त्यो आवश्यकताहरू महसुस भयो भने त यस पूर्व पनि विभिन्न कार्यक्रमहरू तत्काल पनि रकमान्तर गर्दै गरिएका पनि छन्। जस्तै विगतका दिनहरूमा पनि पूर्व निर्धारित कोभिड आउँछ भन्ने पूर्व अनुमान नै थिएन। आकस्मिक रूपमा कोभिड आउँदा धेरै कार्यक्रमहरू स्थगन गरेर हामीले त्यतातिर पनि बजेट डाइभर्ट गर्यो, त्यो गर्न सकिन्छ। त्यसमा हाम्रो जिम्मेवारी पनि हो, नागरिक पूर्तिको राज्यको जिम्मेवारी हो। सूचना अधिकारीज्यू, अब डडेलधुरा अस्पताल डडेलधुराबाट सेवा प्रदान हुने जति पनि स्वास्थ्य सम्बन्धीका समस्याहरू छन् नागरिकहरूका, डडेलधुरा अस्पतालबाट हुने सहयोग अथवा उपचारमा डडेलधुरा अस्पताल प्रतिबद्धता हो? नागरिकलाई दिनुपर्ने सेवा सुविधा राज्यबाट प्रवाह हुनुपर्दछ र त्यो प्रवाह गर्ने निकायको रूपमा डडेलधुरा अस्पताल पनि हो। त्यो चाहिँ गभर्मेन्टकै हस्पिटल हो, सरकारी हस्पिटल हो र प्रतिबद्ध हुनुपर्छ र छ, निश्चित रूपमा प्रतिबद्ध नै छ। त्यही भएर अन्तमा चाहिँ यदि कुनै पनि व्यक्तिमा कुनै पनि शारीरिक समस्या, चिसोको मात्रै होइन कि कुनै पनि शारीरिक समस्या छ भने तत्काल अस्पताल आउनुहोस् र स्वास्थ्यको बारेमा खोजी नीति गरेर कुन समस्या भएको, त्यसको निराकरण कसरी गर्न सकिन्छ भन्ने सचेत हुनुहोस् र उपचार पद्धतिले स्वस्थ जीवन जिउनुहोस् भन्ने सन्देश दिँदै नमस्कार भन्न चाहन्छु। हस्, त्यसै गरी नागरिक समाजको प्रतिनिधित्व गर्दै रूपा भट्ट हुनुहुन्छ। अघि तपाईँले धेरै कुरा चर्चा परिचर्चा गरिसक्नु भएको छ। अब तपाईँको संस्था अथवा नागरिक समाजको प्रतिनिधित्व गर्दै तपाईँ आज कार्यक्रममा आउनु भएको छ, तपाईँ कतिको प्रतिबद्ध हुनुहुन्छ यी कुराहरूमा? एकदमै प्रतिबद्ध छौँ। अब हामीले एउटाले अर्कालाई दोष आरोपण लाउनु भन्दा पनि अब नागरिक समाजको तर्फबाट भन्दाखेरि अब हामीले अहिलेसम्म जहाँ पनि जे पनि सरकारले गर्देला होइन, सरकारको जिम्मेवारी हो भन्ने प्रचलन हामी धेरैमा छ होइन। तर आखिर सरकार मात्र कहिलेसम्म जिम्मेवार हुन्छ, सरकारले मात्र कहिलेसम्म गरिदिन्छ, त्यसमा हाम्रो पनि त केही जिम्मेवारी हुनसक्छ होइन। यसमा पनि अब यत्रो यो बजार एरियामा यत्रो अब सबैले गरी खाएकै छन् भन्नु, अब सबैले कमाएकै छन् भन्नु होइन। तर अब कुनै एउटा राजनीतिक एजेन्डा बनाउनका लागि मात्र नागरिक समाज अगाडि बढ्छ सर हेर्नु। अब यहाँ अब एकदमै मनैदेखि लिएर भन्यो भने हामी नागरिक समाज हो, हामी कुनै पार्टीको झन्डा उठाएर हिँड्दैनौँ, हामी नागरिक समाज भएरै जनताका लागि काम गर्छौँ भनेर कुनै पनि काम गरेको जस्तो मलाई लाग्दैन होइन। यदि त्यस्तो हुन्थ्यो भने किन सरकारकै मात्र बाटो कुर्नु पर्थ्यो र? यत्रो बजार व्यवस्थापन छ, यत्रो बजारमा विभिन्न के अरे व्यापारीहरूले विभिन्न व्यापार सञ्चालन गरिराखेका छन् होइन। त्यहीबाट पनि एउटा हामीले अलग्गै कोष निर्माण गरेर यस्तो यो आकस्मिक रूपमा हुने प्रकोपका लागि केही राहत सङ्कलन गरेर एउटा छुट्टै कोष खडा गरेर पनि त हामीले सहयोग गर्न सक्थ्यौँ होला होइन। नयाँ खालको केही कार्यक्रम ल्याएर नागरिक समाजलाई चिनाउने भिन्नै खालको केही कोष स्थापना गरेर हुन्छ कि कसरी हुन्छ, यो नागरिक समाजको भूमिकालाई अगाडि बढाउनको लागि हामी एउटाले अर्कालाई मात्र दोष लाएर होइन कि नागरिक समाजले भिन्नै केही कार्यक्रम गर्नुपर्छ कि जस्तो मलाई लाग्छ। भनेपछि तपाईँ आफ्नो कामप्रति र अहिलेको जुन यो हामीले विषय उठायौँ यो विषयप्रति तपाईँ प्रतिबद्ध हुनुहुन्छ? एकदमै प्रतिबद्ध छु सर। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी सञ्चार माध्यमको प्रतिनिधित्व गर्दै गणेश रोका हुनुहुन्छ। अब सञ्चार माध्यमको महत्त्वपूर्ण भूमिका हुन्छ हरेक क्षेत्रमा र यो अवस्थामा आइपुग्दाखेरि चाहिँ चिसोबाट बचाउनका लागि सरोकारवाला निकायको भूमिका मध्ये एउटा सरोकारवाला निकाय सञ्चार माध्यम पनि हो। तपाईँ आफ्नो सञ्चार माध्यमको तर्फबाट चाहिँ प्रतिबद्ध हुनुहुन्छ? सञ्चार माध्यमले हिजो विगतदेखि नै पनि यो चिसोको बेला मात्रै होइन, जुनसुकै बेला पनि समस्या परेको बेला सञ्चार माध्यमले विभिन्न किसिमको सञ्चार माध्यमले आफ्नो भूमिका निभाएकै छ र अझ पनि सञ्चार माध्यम एकदम कटिबद्धका रूपमा, पूर्ण रूपमा चाहिँ कटिबद्धका रूपमा चाहिँ प्रतिबद्धका रूपमा चाहिँ आफ्नो भूमिका निभाउँछ। विभिन्न किसिमका चेतनामूलक सूचनाहरू प्रसारण गरेर, जनचेतनाका कार्यक्रमहरू गरेर विभिन्न किसिमको श्रोताहरूमा विभिन्न किसिमको चाहिँ कुराहरूमा चाहिँ सञ्चार माध्यम एकदम पूर्ण प्रतिबद्धता छ। र म नेपाल पत्रकार महासङ्घको उपाध्यक्षको हैसियतले पनि के भन्न चाहन्छु भने डडेलधुरा जिल्लामा रहेका सम्पूर्ण सञ्चार माध्यमहरूले अहिलेसम्म चिसोको बेला, यो हिउँद ऋतुको बेला निभाएको भूमिका लगायत आगामी दिनहरूमा पनि सञ्चार माध्यमले एकदम महत्त्वपूर्ण भूमिका निभाउने छ भन्नेमा म पूर्ण रूपमा आशावादी छु। नमस्कार। हामी साझा बोली रेडियो बहसको अन्त्यमा आइपुगेका छौँ। साझा बोली रेडियो बहसबारे मनका कुरा भन्नका लागि एनटिसीको मोबाइल वा ल्यान्डलाइन
फोन प्रयोग गर्नुहुन्छ भने 166001000459 मा फोन गर्न सक्नुहुन्छ। एनसीएल प्रयोग गर्नुहुन्छ भने 9801571029 मा फोन गर्न होला। यी नम्बरहरूमा फोन गरेको पैसा लाग्दैन र प्राप्त निर्देशन अनुसार प्रश्न सोध्न सकिन्छ। पारस्परिक जवाबदेहिता बारे आफूले देखे सुने या भोगेका कुनै कुरा लेख मार्फत व्यक्त गर्न चाहनुहुन्छ भने, अरूका लेखहरू पढ्न चाहनुहुन्छ भने www.meroreport.net MEROREPORT.net मा लगइन गर्न सक्नुहुनेछ। साझा बोली रेडियो बहस तपाईले मेरो रिपोर्ट वेबसाइट, पोडकास्ट च्यानल र सामाजिक सञ्जालहरूमा पनि सुन्न सक्नुहुनेछ। हवस् त, आजको साझा बोली रेडियो बहसबाट अब बिदा हुने बेला भयो। हामीले आज चिसोबाट बच्न र बचाउन सरोकारवाला निकायको भूमिकाको विषयमा खरो बहस गर्यौं। आशा छ यी प्रतिबद्धताहरू पूरा हुनेछन्। आजका हाम्रा अतिथिहरू हुनुहुन्थ्यो अमरगढी नगरपालिकाका नगर प्रमुख विश्वेश्वर प्रसाद ओझा, त्यसैगरी डन्लधुरा अस्पताल डन्लधुराका सूचना अधिकारी टङ्क प्रसाद पन्त, नागरिक समाजको प्रतिनिधित्व गर्दै रूपा भट्ट र सञ्चार माध्यमको प्रतिनिधित्व गर्दै पत्रकार महासंघ डन्लधुराका उपाध्यक्ष गणेश रोका हुनुहुन्थ्यो। उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यतिन्जेल ध्यान दिएर कार्यक्रम सुन्नु भएकोमा तपाईँलाई पनि धन्यवाद। आगामी हप्ता पनि आजको जस्तै समयमा सार्वजनिक जवाबदेहिताको अर्को विषयमा खरो छलफल लिएर आउने नै छौँ। सुन्न नबिर्सिनुहोला। आजको कार्यक्रमबाट म राकेश दयाल बिदा भए। नमस्कार।